महिलाहरूले गर्ने काम पुरुषले पनि गर्न सक्छन् भन्ने यो दरिलो उदाहरण हो है। ल चाहिँ अब हाम्रो ढेँडो चाहिँ कम्प्लिट भन् भइसक्यो है त अब यति नै साह्रो साह्रो ढेँडो है। अब कसरी खाने भन्ने कुरा मेरो बुढीले सिकाइदिन्छ ल। त्यो किन ल खाने कसरी ढिलो र सिस्नो सिस्नोसँग ढिलो खाने कसरी खाने यस्तरी अलि ठुलो घाँस हेलो नमस्ते सबैजनालाई। आज शनिबार र आज हामी बुढाबुढी छोरो अर्ग्यानिक खाना खानको लागि सिस्नो टिप्न गइराखेका छौँ। यहाँबाट हामी 2-3 किलोमिटर बाइकमा जानेछौँ घरबाट, यो हाम्रो घर हो। र 2-3 किलोमिटर बाइकमा गइसकेपछि त्यहाँ कमदमा जानलाई फेरि हिँडेर जानुपर्ने हुन्छ र त्यहाँ सिस्नो टिपेको हामी भिडियो देखाउनेछौँ लगायतका अरू के भिडियोहरू देखाउन सकिन्छ हामी देखाउनेछौँ। तपाईँ यो भिडियो चाहिँ हेर्दै गर्नु होला। हर हाई भन् त क्यामेरामा। हेलो हेलो के छ काण्डवाली फोन हो फेरि फोन ल ठिक छ गर्नु पऱ्यो बुढासँग त। अब हामी जाँदैछौँ रुकुमकोट बजारतिर। अब यहाँनिर यस्तो अप्ठ्यारो छ केटा। अब हामी यहाँबाट थोरै पर बजार बाहिर गइसकेपछि हाम्रो चाहिँ कम त भेटिनेछ, गाउँ बाहिर भेटिनेछ। त्यहीँ हामी सिस्नो टिप्नेछौँ। बुढी चाहिँ अगाडि गइराखे गइसकेकी छिन् छोटो बाटोमा। हामी बाउ छोरा चाहिँ अहिले हिँडिरहेको छौँ है। तल यो चाहिँ हाम्रो रुकुमकोटको एकदम राम्रो होटल लेक सिटी। यो होटल लेक सिटी रुकुमकोटको एकदम व्यवस्थित होटल होला सायद। यो चाहिँ होटल लेक सिटीले बनाएको पिङ। आनन्द ल अब हामी लागिराखेका छौँ यो कमदोहको बाटोमा। अब अलिकति माटो माटो हिँड्नुपर्ने, बिस्तारै हिँड्नुपर्ने अवस्था देखिएको छ। खुट्टा अपाङ भएको कारणले गर्दा तर बुढी सायद पुगिसकिनु होला सिस्नो टिप्ने ठाउँमा। र अब के हुन्छ अगाडि देखाउने नै छु, भिडियो हेर्दै गर्नु होला। हामीले चाहिँ भैँसी भैँसीहरू रहेछन् कमदोमा, यहीँ बस्दो रहेछन् भैँसीहरू। थोरै भए पनि अर्ग्यानिक खाउँ, अर्ग्यानिक खाना खाउँ, एक दुई दिन भए पनि आयु बढाउँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ सिस्नो टिप्न। हप्ताको एकचोटि भए पनि, शनिबार भए पनि, हप्ताको एकचोटि भए पनि हामी चाहिँ अर्ग्यानिक खाने प्रयास गरिराखेका छौँ। र अहिले मैले यो चस्मा चाहिँ लागेको छु अलिक सानो सानो आँखा देखिने भएका कारणले गर्दा। फोन गरेको थियौ र मलाई कहाँ थाहा थियो, फोन साइलेन्ट रहेछ क्या। सिस्नो पायो बुढी फोन किन हाने हो र कहाँ जानु ल। अब सिस्नो टिप्ने तरिका यही हो होइन, ठिक छ के हाम्रो मर्नेछ कडै रहेछ केटा। ल निकाल निकाल न हाम्रो फल भन्नु कस तल मैले भने त्यहाँ छैन, त्यहाँ तबाट त एउटा छैन भने फर्किन आइयो क्या। यो सिस्नो टिप्ने कहाँबाट सिक्या हो, कहाँबाट सिक्छन् फेरि सिस्नो टिप्ने। नसिकेर पनि टिप्न सकिन्छ कि सिक्नुपर्छ
तेरा केरा जस्तो र कुरा नर्नु रिस उठ्नु फेरि एउटा प्रश्न त गर्नु पर्यो त ल सिस्नु भन्ने यही हो हजुर पुरा एकदम चिल्ने झार भनेर चिल्लिन्छ यो तर यसलाई पकाएर चाहिँ यसको मुन्टोलाई चाहिँ पकाएर खायो भने अलिक मिठो टेस्टी पनि हुन्छ खाएर खायो मान्छेलाई र यसमा भिटामिन ए लगायतका विभिन्न पौष्टिक तत्त्वहरू पनि प्राप्त हुन्छ भन्ने हाम्रो डाक्टर साहबहरूले भन्नुहुन्छ क्या र त्यही भएर हामीले चाहिँ यसलाई खाने गरिरहेको छौँ होइन यसमा भएको किरा खाए पनि केही पौष्टिक हुन्छ भन्ने सुनेको छु नि बुढी मैले त अँ हुन आमाले भन्नुहुन्थ्यो क्या किरा किरा भयो सिस्ना भएको किरा त पौष्टिक तत्त्व पाइन्छ अरे भिटामिन हुन्छ होला घिन मान्छौ त अनुशासन के हो मैले त्यो अङ्ग्रेजीमा भन्नु भने होइन कि त्यसको डेफिनेसन के हो एउटा सिस्टम त्यसले त्यसले मान्छेलाई सही बाटोमा सही बाटोको मार्ग देखाइदिन्छ सत्मार्ग सत्मार्गमा हिँड्न सिकाउँछ नराम्रो बाटोमा जान दिँदैन होइन गयो भने के गर्छ त्यसले गयो भने पनिस गर्छ पनिस्ड के गर्छ पनिस्ड सिस्नु पुग्यो अब पुग्यो कि यहाँ एक छेउ पनि भएन पुग्यो पुग्यो किन त्यो गाउन कुन चाहिँ देऊ न गयो त्यो त गइसक्यो ओए खमेर मरिस भने आइज मरिजान्छ आइज महिलाहरूले गर्ने काम पुरुषले पनि गर्न सक्छन् भन्ने यो दरिलो उदाहरण है त्यो पनि सरले नटिपिन अब पनि अर्काले टिप्यासम्म दिन होइन धेरै नथर्काए हुन्छ कहिले आइडिया अब है त्यत्रो है मैले त्यो सानो भयो सानो त हो त त्यो ठुलो भइगयो फेरि के गर्छ यसले ल यसरी चाहिँ सिस्नु टिपिन्छ त्यसो भए अरू काम गरिन नभए नि सिस्नु टिपिन त त्यसो भए जोइ बालिन्छ मान्छेले कत्रा कत्रा काम गर्छन् चन्द्रमा पुगिसके काम मङ्गल ग्रह पुगिसके प्लेन एरोप्लेन जेट विमान उडाउँछन् कम्प्युटर बनाउँछन् होइन भनेपछि हामी सिस्नु टिपिन नसकेको त हामी त मान्छे होइनौँ होइन गाउँमा रहेर यति गर्न सकिएन भने गाउँले भन्ने पनि खासै अर्थ रहन्छ यो किरा पनि हुन्छ पौष्टिक हुन्छ कि भयो क्या अब भयो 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 कि त्यस्तो त क्वालिटी बिच के सिना राम्रो छ यो हेर न यो होइन राम्रो भयो कि राम्रो राम्रो छ यो राम्रो छ चस एकफेर चस पार त होइन खानु त लराम्रो छ कि नै सिस्ना खाने मान्छे हाम्रो नेपालका धेरै चाहिँ मान्छेहरू चाहिँ गाउँबाट हुनुहुन्छ त्यही भएर सिस्नो भन्ने सिस्नो चाहिँ मजाले चिन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ र त्यसैले खानु चाहिँ कतिको भएको छ यदि खानुभएको छ भने कमेन्टमा कमेन्ट गर्नुहोस् फाइनल्ली हामी घर फर्किँदैछौँ सिस्नो टिपेर अब सम्भव भएसम्म हामी चाहिँ सिस्नो पकाउँदै गरेको पनि भिडियो देखाउने छौँ है त कसरी पकाइन्छ भन्ने कुरा देखाउने छौँ भिडियो चाहिँ हेर्दै गर्नुहोस् है त ल सिस्नो बनाउने काम चाहिँ सुरु भइरहेको थियो पिठो हाल्ने रहेछ पहिला किरो मर्छ भन्ने कुरा आयो होइन के के हो त्यही हो अनि अब के हेर्ने अब यसलाई यस्तो टक्क गाउने किरा मर्छ न्यानो किरा त्यसपछि पानी उम्लिरहेको छ यताबाट हाम्रो भाँडोमा त्यसपछि अब यहाँ चाहिँ त्यसपछि किरा हाल्ने सिस्नो हालिदिन्छ यस्तो गरेर सिस्नो हालिदिन्छ त्यसरी हालिदिन्छ अनि सिस्नो पाउने मान्छेले हेर यहाँ त हेरे क्या सिस्नु पाउने मान्छे सिस्नो खाएर थोत्नु कस्तो छ थोत्नु भन्नु
कस्तो धम्क्यो जोइको यो भ्याक्सिन छल्नलाई पनि जिम गर्नु भन्नु भयो ल अब चाहिँ यो सिस्नोलाई धेरै पकाइसकेपछि होइन बुढी पुरा एकदम लथ्रकै हुने गरी यसरी पकाउने त्यसरी खुर्ने भन्छौँ हामी चाहिँ होइन एकदम घोट्ने खुर्ने एकदम मसिनो बनाउने सिस्ना खाइरहेका साथीहरूलाई त एकदमै यसको बारेमा थाहा छन् है नथा पाएको साथीहरूको लागि है यो भिडियो विशेष गरी एउटा चाहिँ अब हाम्रो ढेँडो चाहिँ कम्प्लिट भनि भइसक्यो है त अब यति नै साह्रो साह्रो ढेँडो है सिस्नुसँग खाँदा मजा आउँछ है ल फाइनल्ली हामी अब सबै सिस्नो बनाएर ढेँडो बनाएर अब खाने तयारीमा छौँ र अर्ग्यानिक अर्ग्यानिक मुला पनि छ त्यसपछि सिस्नो भइहाल्यो अनि माथिबाट मासु पनि राखेर चाहिँ अब कसरी खाने भन्ने कुरा मेरो बुढीले सिकाइदिन्छ ल खाने कसरी ढिलो र सिस्नो सिस्नोसँग ढिलो खाने कसरी खाने यस्तरी अलि ठुलो घाँस मित्र बनाउनु ढिलो होइन ल एकपल्ट सिकाइदेऊ ल कसरी खाने कसरी खाने त्यहाँ डोक्ने अनि ल ल खाइदेऊ न त डमार्ने ल खाइदेऊ न त ल यसरी खाने ल भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि सबैलाई यहाँसम्म भिडियो हेर्नु अनि सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो आजको हाम्रो यो ब्लग आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ धन्यवाद।